यो समाचारको सहप्रायोजक न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेड, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड। मोटर स्ट्यान्ड कालिम्पोङ कन्ट्याक्ट नम्बर 9332538269। नमस्ते दर्शकबिन, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। र यो समय हो, यसपालिको यो सिजन भनौँ या समय भनौँ या त यो एउटा महापर्व भगवान बुद्धको जन्म जयन्तीको है, र यसलाई लिएर यसपालिको 2568 जन्म जयन्ती आज अब सम्पूर्ण विश्वमा बुद्ध जयन्तीको रूपमा है यहाँनिर पालन गर्ने तपाईँको तयारी अहिले विश्वभरि नै भइरहेको छ। र यसै क्रममा कालेबुङको प्रमुख एउटा धार्मिक स्थल भनौँ या त बौद्धमठ तामाङ गुम्बा हामी भन्छौँ है, तामाङ गुम्बामा प्रतिवर्ष चाहिँ यहाँनिर यसको तयारी अन्तिम चरणमा पुगिसकेको छ। जसरी वर्षैपछि या तामाङ गुम्बाको तपाईँको सौजन्यमा भनौँ है, यहाँनिर सहरमा भव्य एउटा शोभायात्रा या भनौँ भगवान् बुद्धको एउटा ऱ्याली निकालिने जुन प्रचलन छ, र त्यसैलाई त्यही परम्परालाई यसपालि पनि फलो गर्दै तामाङ गुम्बाको पक्षबाट यो सम्पूर्ण तयारी यहाँनिर भइरहेको छ। तपाईँले देख्नुहुँदैछ यहाँ सम्पूर्ण यहाँ गुम्बा कमिटीका मेम्बरहरूदेखि लिएर सम्पूर्ण आयोजक समितिका सदस्यहरू साथसाथमा सम्पूर्ण भक्तजनहरूको यहाँनिर स्वयंसेवीहरूको यहाँ दैनिक रूपले एक हिसाबले भिडभाड लागिरहेको छ। र यसपालिको आयोजक समिति समारोहको सभापति हुनुहुन्छ श्री आरपी तामाङ, जो गणेश हाई स्कुलका प्रधान आचार्य हुनुहुन्छ है, प्रिन्सिपल हुनुहुन्छ। सरलाई धेरै धेरै स्वागत म जनाउन चाहन्छु है। यसपालिको जुन आयोजक समिति जुन छ गुम्बाको यस बुद्ध जयन्तीको 2568 बुद्ध जयन्तीको है तपाईँ समारोहको सभापति हुनुहुन्छ, के कस्तो तयारी चल्दछ आज? किनभनेदेखिको पर्सि आज मङ्गलबार हो, भोलि बुधबार, पर्सि बिहिबार यो अब बुद्ध जयन्तीको है पावन अवसर, त्यो माने शुभ मुहूर्त त्यो दिन हुनेछ है। र तयारी के कस्तो छ तामाङ गुम्बाले जुन प्रकारको अहिलेसम्म वर्षैपछि जुन प्रकारको एउटा परम्परा नै छ है यो बुद्ध जयन्तीलाई भव्य रूपमा पालन गर्ने, र यसपालिको तयारी के कस्तो छ सर अलिकति बताइदिनुहोस्। विशेष गरेर यो 2568 बुद्ध जयन्ती समारोहको तयारी चलिरहेको छ, र विशेष गरेर अस्ति हाम्रो 14 तारिकदेखि नै काङ्गियोर पाठ भइरहेको छ, र जम्मा 60 लामाहरूद्वारा यो पठन भइरहेको छ, र विशेष गरेर आज हाम्रो यहाँ झिन्सेक छ, होम छ, अनि बिहिबारको दिन 23 मे, र हामी आज यस गोर्खा च्यानल मार्फत सम्पूर्ण भक्तजन बौद्ध धर्मावलम्बी सँगसँगै वाङ थाप्न आउनेहरू जति पनि अन्य धर्मको धर्मावलम्बीहरू यहाँ आउने चलन छ, र सम्पूर्ण भक्तजनहरूलाई म विशेष यस कार्यक्रमबाट आह्वान गर्छु। त्यस दिन वाङ हुनेछ सेन्ट रूप वाङ रिम्बुर्सेद्वारा, अनि छेकोर अर्थात् यो पुस्तक लिएर बजार परिक्रमा गर्ने जुन चाहिँ प्रथा छ त्यो ठिक हामी 9 बजी सुरु गर्छौँ, र त्यसको निम्ति सम्पूर्ण व्यवस्था मिलिसकेको छ, अनि सम्पूर्ण भक्तजनहरूलाई पुस्तक बोक्ने भक्तजनहरू जतिजना हुनुहुन्छ उहाँलाई हामी विशेष 8:30 बजी चाहिँ यहाँ भेला भइदिने हामी यस च्यानल मार्फत अनुरोध गर्छौँ। हजुर, प्रतिवर्ष माने सहर परिक्रमा माने नगर परिक्रमा गर्ने प्रचलन छ, र त्यसमा त्यो कार्यक्रममा केही फेरबदल केही छ कि वा पुरानै पहिलाको जस्तै? त्यस्तो फेरबदल केही छैन, र पुरानो प्रथाले हामी 1-2 त चेन्ज त आउँछ, हामी चेन्जेस ल्याउने कोसिस त गर्छौँ, तर कतिवटा व्यवस्था मिलाउनु गाह्रो हुँदछ, किनभने प्रायः प्रायः नयाँ आउनेहरूले गर्दाखेरि पुरानै प्रथामै त्यही पुरानै चलनलाई फलो गरिरहेको हामी देख्छौँ, र पनि हामी कोसिस चाहिँ गर्दैछौँ। हामीले अलि अक्सर है वर्षपछि देख्छौँ सहरमा नि कालिम्पोङ बजारमा जब यो यहाँ मैले शोभायात्रा पुगिसकेपछि है त्यहाँनिर विभिन्न सङ्घ सङ्गठनकाहरू है कसैले जुस, कसैले पानी, कसैले खिचडी बाँड्नेहरू उहाँहरू हुन्छन् है, उहाँहरूलाई विशेष सन्देश तपाईँहरूबाट के छ? अब यसपालि पनि हामी त्यस्तै सङ्घ संस्थाहरूबाट हामी यहाँ कञ्चनहल छेउछाउदेखि नै सुरु हुन्छ, र उहाँहरू जति पनि क्लबहरू हुनुहुन्छ, जति पनि संस्थाहरू हुनुहुन्छ, सम्पूर्ण ती यस गत वर्षहरू चाहिँ
यस वर्ष पनि उहाँहरूले यो व्यवस्था पानीको, जुसको, मिठाई, अरू के जति पनि उहाँहरूले दिन चाहनुहुन्छ र त्यो व्यवस्था मिलाइदिनुहुन्छ भन्ने हामीले यसपालि पनि आशा साँचेको छौँ। किनभने यस्तो घाम छ, त्यसले गर्दाखेरि निश्चय नै त्यो दिन पनि घाम लाग्नेछ र त्यसले गर्दा हामी यस फेरि च्यानल मार्फत सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामी आह्वान गर्छौँ, आशा राख्छौँ। उहाँहरूलाई के भने उहाँहरूले के अघिबाटै गुम्बामा आएर कमिटीसँग केही सम्पर्क गर्नुपर्ने त्यस्तो केही छ कि छैन? त्यस्तो त केही छैन, गर्नुभयो भने राम्रै हो, तर पनि उहाँहरूले अटोमेटिक उहाँले मिलाइराख्नु हुन्छ सधैँ नै र हामी त्यस्तै आशा राखेछौँ। यसपालिको एक्सपेक्टेसन के कस्तो छ है, अलिकति त्यो पनि है भक्तजनहरूको आगमनको? भक्तजनहरू चाहिँ अब सधैँ हाम्रो 6,000 चाहिँ 4,500-6,000 चाहिँ आउने सधैँको हाम्रो रेकर्डहरू छ, त्यो छ। किन हामीले जुन चाहिँ प्रसाद तयार गरेको हुन्छौँ त्यसबाट हामी चाल पाउँछौँ र यसपालि अझै ज्यादा हुने हामीले आशा राखेका छौँ। बहुत बहुत धन्यवाद सर। उहाँ थियो श्री आरपी तामाङ, यसपालिको 2568 बुद्ध जयन्ती समारोहको यहाँनिर तामाङ गुम्बाको है उनी आयोजक समितिको प्रेसिडेन्ट हुनुहुन्छ है, र सम्पूर्ण तयारी भइसकेको छ। 14 तारिकदेखि नै तपाईँको काङ्गिर पाठ अहिले पनि चलिरहेको छ र अहिले आजको तारिक यो तपाईँको तपाईँको के भनेदेखिको पर्सि कार्यक्रम हो भनेदेखिको यो आजु मङ्गलबार हो, भोलि बुधबार, पर्सि बिहिबार, सदा झै प्रतिवर्ष झैँ कोरोना कालको 2 वर्षलाई छोडेर जुन प्रकारको भव्यतापूर्वक तामाङ गुम्बाबाट एउटा नगर परिक्रमा हुने गर्छ, भगवान् बुद्धलाई पालकीमा बसाएर नगर परिक्रमा गरिने चलन छ, त्यो चलनलाई फेरि पनि अहिले पनि यसपालि पनि अक्षुण्ण राख्दै त्यसैलाई निरन्तरता दिँदै यसपालि पनि कालेबुङ तामाङ गुम्बाको पक्षबाट कालेबुङमा सबैभन्दा ठुलो यहाँनिर धार्मिक एउटा जुलुस भनौँ या त धार्मिक शोभायात्रा निकालिने जुन परम्परा छ यसपालि पनि त्यो परम्परा निरन्तर रहनेछ र सम्पूर्ण भक्तजनलाई आयोजक समितिको पक्षबाट बुधबार माने बिहिबारका दिन, पर्सि बिहिबारका दिन यस शोभायात्रामा धार्मिक आध्यात्मिक शोभायात्रामा सामेल भइदिन आयोजक समितिको पक्षबाट सभापति आरपी तामाङले आह्वान गरिसक्नु भएको छ भनेदेखिको हामी गोर्खा च्यानलको पक्षबाट पनि तपाईँहरू सम्पूर्ण भक्तजनलाई यस धार्मिक महार्यालीमा भनौँ है या त एउटा शोभायात्रामा सामेल भइदिन अनुरोध गर्दछौँ, आह्वान गर्दछौँ र जति पनि धर्म पुस्तकहरू है गुम्बाबाट बोकेर नगर परिक्रमा गर्न चाहनेहरूले भनेदेखिको बिहान उहाँहरूले 8:30 यहाँनिर गुम्बामा आइदिन हुन अनुरोध गरिएको छ, साथसाथमा जति पनि शोभायात्रामा सामेल हुन चाहने महानुभावहरू 9 बजीसम्म भित्रमा है गुम्बा परिसरमा आइदिन हुन अनुरोध गरिएको छ।